आदरणीय दर्शक वृन्द नमस्कार, ओम आदि यहाँ सबैलाई शुभ प्रभात। म राजु अधिकारी, हामी ओम आदि गुरुबाणी कार्यक्रममा निरन्तर यहाँहरुका माझमा आइरहेका छौँ। परम पूज्य बालयोगी आदित्यज्यूबाट अभिव्यक्त भएका विचार, अन्तर्भाव, ज्ञान र ज्ञान सूत्रहरूलाई हामी पस्कदै आइरहेका छौँ। परम पूज्य बालयोगी आदित्यज्यूले आविष्कार गर्नुभएका विभिन्न स्मारकहरूका बारेमा, जस्तो कि त्रिगजुर शिवालय, आदित्य मोक्षधाम लगायतका कृति र स्मारकहरूको चर्चा पनि हामी गर्दै आइरहेका छौँ। विशेष गरी जीवन, जगत, आत्मा परमात्मा, धर्म दर्शन अध्यात्म र व्यवहारिक जीवनका लागि उपयोगी हुने सूत्रहरू पनि हामी पस्कँदै आइरहेका छौँ। वास्तवमा ज्ञानको कुनै मूल्य हुँदैन, ज्ञान अमूल्य हुन्छ, ज्ञान नै सर्वश्रेष्ठ धरोहर हो र भनिन्छ कि जीवनलाई पार लगाउने, जीवनको नैया पार गर्ने अर्थात् डुङ्गा पार गर्ने, कष्टबाट निकाल्ने, सारा समस्याहरूबाट निराकरण दिने दुःखहरूको औषधि भनेको नै ज्ञान हो। जब हामी ज्ञानप्रति आकर्षित हुन्छौँ, हाम्रो अज्ञानता नष्ट भएर जान्छ, अविद्या हटेर जान्छ अनि ज्ञानको चक्षु उघ्रिना साथ हामीले नसोचेका, नसुनेका, नबुझेका र पहिले थाहा नभएका विषयहरू उद्घाटित हुँदै जान्छ। त यो कार्यक्रम ज्ञानको परिचर्चा हुने प्रभातकालीन सत्सङ्ग पनि हो। आदरणीय दर्शकवृन्द, परम पूज्य बालयोगी आदित्यज्यूले आफ्नो ज्ञानलाई व्यवस्थित रूपमा जनसमक्ष पुर्याउन एउटा संस्थाको परिकल्पना गर्नुभएको थियो, जसको नाम हो ओम आदि फाउन्डेसन। यसै महिना अर्थात् मङ्सिरको 29 गते ओम आदि फाउन्डेसनको वार्षिकोत्सव हो। ओम आदि फाउन्डेसनले विभिन्न आध्यात्मिक र सेवामूलक गतिविधिहरू गर्दै आएको छ। एक अवसरमा परम पूज्य बालयोगी आदित्यज्यूले लेख्नुभएको थियो, एकबाट उत्पत्ति भएको यो संस्था हामी हुँदै लाखौँ करोडौँ हुँदै जगतमा विस्तार होस्, मेरो शुभकामना। आदरणीय दर्शकवृन्द, हामी ओम आदि फाउन्डेसनको वार्षिकोत्सवको पूर्व सन्ध्यामा छौँ र हामीले भर्खरै श्रवण गरेको गुरुवाणीले स्पष्ट उल्लेख गरेको छ कि यो संस्था एकबाट उत्पन्न भएको अर्थात् परम पूज्य बालयोगी आदित्यज्यूको मानसबाट जन्मिएको संस्था हो। आज यसमा हामी हजारौँ व्यक्तिहरू सहभागी छौँ, हजारौँ भक्त, हजारौँ अनुयायी, हजारौँ साधकहरू यसमा संलग्न छौँ र पूज्य गुरुदेवले स्पष्ट सङ्केत गर्नुभएको छ कि यो एकबाट सुरु भएको संस्था हजारौँ अनि लाखौँ अनि करोडौँ हुँदै फेरि जगतभरि विस्तार होस् र हो, यो समय ज्ञानको भोक बढेको समय हो। हामी भौतिक सुख सुविधामा त अगाडि छौँ, भौतिक आविष्कारमा पनि अगाडि छौँ, हामीसँग सबै थोक छ, तर ज्ञान चक्षुको, ज्ञान सूत्रको, ज्ञान रसको, ज्ञान गङ्गाको अभाव छ र ज्ञानप्रतिको हाम्रो अभिरुचि पनि घट्दै गइरहेको छ। त्यसैले पूज्य गुरुदेवको सदिच्छा छ कि ज्ञान बाँड्नका लागि यो फाउन्डेसन, यो संस्था जगतभरि फैलियोस्। हो, पूज्य गुरुदेवको सब जुन दृष्टि छ, जुन उद्देश्य छ र पूज्य गुरुदेवको जुन महास्वप्न छ, यो एक दिन अवश्य पनि पूर्ण हुनेछ। संस्थालाई सफल बनाउन, संस्थाका लक्ष्यहरू प्राप्त गर्न केही कार्ययोजनाहरू हुन्छ, केही नीति नियमहरू हुन्छ। वास्तविक आध्यात्मिक संस्था, आध्यात्मिक अभियान, आध्यात्मिक क्रान्तिका लागि हामी आध्यात्मिक तरिकाले नै अगाडि बढ्नुपर्ने हुन्छ। यसरी अहिलेको भौतिकवादको चक्करमा रुमलिएको हाम्रो मानसलाई परिमार्जन गर्न र आध्यात्मिक दिशामा अगाडि बढाउन परम पूज्य गुरुदेवले हामीलाई यस्तो शब्द दिनुभएको छ, भौतिकवादको चक्करमा रुमलिएर आफ्नो जीवन नै जिउन भुलेकाहरूलाई यो आदित्यको आध्यात्मिक साधना ज्ञानले आज नभए पनि भोलि पक्कै आत्मामा अध्यात्म चेतनाको बीज रोप्न सफल हुनेछ। वचन रह्यो मेरो मातृभूमिको। यस कार्यक्रम मार्फत हामी परम पूज्य गुरुदेवद्वारा पस्किनुभएका विभिन्न गुरुवाणी, दिव्यवाणीहरूलाई
यहाँहरूको माझमा हामी पस्कँदै आइरहेका छौँ। परम पूज्य गुरुदेवले बारम्बार उद्घोष गर्नुभएको छ, मैले दिने भनेकै ज्ञान सूत्र हो, ज्ञान रस हो। र कहिलेकाहीँ उहाँ अलिक कठोर शब्दहरूले पनि हामीलाई सावधान गर्नुहुन्छ, अनि कहिलेकाहीँ अति नरम, अति मिठा, अति मृदु र अति कोमल शब्दले हामीलाई फकाउनुहुन्छ। यसपटक परम पूज्य बालयोगी आदित्यज्यूले प्रस्तुत गर्नुभएको जुन गुरुवाणी हो, यो सुन्दा अलिकति कठोर छ तर जीवनको सत्य हो। भौतिकवादको चक्करमा तपाईँ हामी प्राय सबै रुमल्लिएका छौँ। बिहान उठेदेखि राति ननिदाएसम्म हामी अनवरत भौतिकताको विषय वस्तु वासनाको प्राप्तिमा दौडिएका छौँ। हामी रुमल्लिएका छौँ, हराइरहेका छौँ, आफ्नै परिचय बिर्सिरहेका छौँ, आफ्नै लक्ष्य र गन्तव्य भुलिरहेका छौँ। हो, यसरी रुमल्लिएका हामीहरूलाई जसले जीवन जिउनै भुल्न थालिसक्यौँ, हाम्रा लागि पूज्य बालयोगी आदित्यज्यूका शब्दहरू अत्यन्तै अमृत तुल्य छन्। उहाँले हामी बाटो भुलेकाहरूलाई आध्यात्मिक साधना र ज्ञानद्वारा जगाउन चाहनुहुन्छ, बिउजाउन चाहनुहुन्छ र अगाडि हिँडाउन चाहनुहुन्छ। र उहाँले स्पष्ट भन्नुभएको छ, लेख्नुभएको छ, आज नभए पनि मेरा शब्दले, मेरो अभिव्यक्तिले, मेरो ज्ञानले भोलि सबैलाई पक्कै छुनेछ र त्यसले हरेकको आत्मामा स्पर्श गरेर आत्माभित्र प्रदीप्त त्यो अलौकिक ज्योतिलाई, जो अध्यात्म चेतनाको ज्योति हो, त्यसलाई प्रस्फुटित गर्नेछ र हरेकको हृदयमा अध्यात्मको चेतनाको बीज रोप्न सफल रहनेछ। यो पक्कै पनि सम्भव हुनेछ, यो अवश्यम भावी हुनेछ, मेरो वचन रह्यो मातृभूमिको भनेर पूज्य बालयोगीज्यूले भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, आमाले सानो बच्चालाई फकाउनुहुन्छ, फुल्याउनुहुन्छ, कहिलेकाहीँ धम्क्याउनुहुन्छ, कहिलेकाहीँ तर्साउनुहुन्छ, कहिलेकाहीँ प्रेमले मही खानुहुन्छ। जसरी भए पनि बच्चाले खाना खाइदियोस् अनि अलिक ठुलो भएपछि पढ्न सिकोस् र आफ्नो खुट्टामा उभिन सिकोस् भनेर अनेक उपाय गर्नुहुन्छ। तपाईँ हामी सामान्य मनुष्यका लागि सद्गुरुहरू र यस्ता महान ज्ञान दिने पवित्र आत्माहरू हामीलाई पनि त्यसै तरिकाले अगाडि बढाउनुहुन्छ, उत्प्रेरित गर्नुहुन्छ, फकाउनुहुन्छ, कहिलेकाहीँ कठोर वचनद्वारा सावधान पनि गर्नुहुन्छ र त्यो सावधानी हामीले बुझ्नुपर्ने, सम्झनुपर्ने हुन्छ। म आदरणीय दर्शकवृन्दहरूलाई यो अनुरोध गर्छु कि परम पूज्य गुरुदेवका बाणीहरू कहिलेकाहीँ कठोर पनि हुन्छन्, कहिलेकाहीँ अति नै कोमल हुन्छन्। जस्तो सुकै प्रकृतिका बाणी भए पनि हाम्रा लागि हुन्, हाम्रो कल्याण, हाम्रो हित, हाम्रो उत्थान र हाम्रो उन्नतिका लागि हुन्। आउनुहोस् दर्शकवृन्द, अर्को एउटा गुरुवाणी यस सन्दर्भमा हामी श्रवण गरौँ। त्याग नै ठुलो तन मन र धन हो। दर्शकवृन्द, यो 5-7 शब्दको एउटा वाक्य हो तर यसले जीवनको ठुलो परिभाषा बोकेको छ। त्याग जहाँ हुन्छ त्यहाँ सफलता हुन्छ, त्याग जहाँ हुन्छ त्यहाँ सबै थोकको सिद्धि हुन्छ। तपाईँ हामीले सुनेको रिद्धि र सिद्धि पनि त्यागकै प्रतिफल हो। योग साधनामा आफूले आफूलाई त्याग्नुपर्छ, सेवामा पनि आफूले आफूलाई त्याग्नुपर्छ, घरमा पनि हामी अभिभावकहरूले सन्तानका लागि जीवनै त्याग गरेका हुन्छौँ। त्याग नगरेसम्म प्रतिफल आउँदैन। त्याग नै आविष्कारको मूल हो। वैज्ञानिकहरूले आफ्नो जवानी, आफ्नो उमेर, आफ्नो समयलाई त्याग गरेर आविष्कार गरे। ऋषिमुनिहरूले तपस्या अर्थात् त्यागद्वारा ज्ञान विज्ञानको आविष्कार गरे। आखिरमा हाम्रो जीवन त्यागद्वारा नै सार्थक हुन्छ। जीवन त सार्थक हुन्छ नै, सङ्गठन, संस्था, अभियान र क्रान्तिहरू पनि त्यागद्वारा मात्रै सफल हुन्छ। ओम आदि फाउन्डेसन एउटा आध्यात्मिक संस्था हो र जसको परिकल्पना परम पूज्य बालयोगी आदित्यज्यूले आजभन्दा 7 वर्ष अगाडि गर्नुभयो र संस्थाको मेरुदण्ड त्याग हुनुपर्छ भन्ने सन्देश र मन्त्र दिनुभयो। बेला बेलामा उहाँले आफ्ना शिष्य, भक्त, सदस्य, अनुयायी, आजीवन सदस्य र अभियानकर्ताहरूलाई त्यागको स्मरण गराउने गर्नुहुन्छ। भर्खरै उच्चारण गरिएको गुरुवाणीमा पनि त्यागको संक्षिप्त परिभाषा छ। हो, त्याग नै सर्वश्रेष्ठ धन हो। त्याग नै तन पनि हो, मन पनि हो। जहाँ त्याग हुन्छ त्यहाँ सर्वसिद्धि हुन्छ।
जसले त्याग गर्छ उसले केही गुमाए जस्तो अनुभव गर्यो भने त्यो त्याग पूर्ण हुँदैन। त्याग भनेको आफूलाई मेटाएर अरूलाई बनाउनु हो, आफूलाई सिद्ध्याएर, आफूलाई सकेर, आफूलाई उत्सर्ग गरेर अरूलाई उत्कर्षमा पुर्याउनु हो। तपाईँ हामी त्यागको प्रकृतिमा बाँचेका छौँ। सौर्यमण्डलले, सूर्यले, चन्द्रमाले आफ्नो आफ्नो त्याग गरिरहेका हुन्छन्। वृक्षले फल फलाउँछ, आफू खाँदैन, त्याग गरेर फलाउँछ, अरूलाई दिन्छ, भोकाहरूलाई, प्यासीहरूलाई दिन्छ। यो प्रकृति नै त्याग र यज्ञको प्रक्रियामा चलेको छ। त्यसैले हाम्रा आध्यात्मिक र धार्मिक संस्थाहरू र सबै परिवारहरू पनि त्याग, सेवा र निस्वार्थताको मन्त्रले चल्नुपर्छ। हो, यही सन्देश दिन्छ पूज्य गुरुदेवको गुरुवाणीले। दर्शकवृन्द, आउनुहोस् अर्को एउटा गुरुवाणी श्रवण गरौँ। कर्म गर्दै जाँदा गल्ती कमजोरी भइरहन्छन्, हरेस नखाऊ केही हुन्न, डराउनु पर्दैन। कर्म गर्दै गर्दा अर्थात् मेहनत परिश्रम काम गर्दै गर्दा गल्ती सबैको हुन्छ। भनिन्छ यो मनुष्य जीवनको सबभन्दा ठुलो गुरु भनेको गल्ती हो। हो, जसले गल्तीद्वारा सिक्दछ उसले भोलिपल्ट त्यही गल्ती दोहोऱ्याउँदैन र आफूलाई नयाँ बनाउँदै, गल्तीद्वारा प्रेरणा लिँदै नवीन सृजना, नवीन कामको प्रेरणा र प्रतिज्ञा लिन्छ। पूज्य गुरुदेवले हामीलाई स्पष्ट सम्झाउनु भएको छ, संस्था चलाउन, परिवार चलाउन, शासन चलाउन, जीवनमा अगाडि बढ्न हामी कर्म गर्नुपर्छ। कर्म गर्ने क्रममा गल्ती हुन्छन्। गल्ती भयो भन्दैमा हरेस खानु हुँदैन, डगमगाउनु हुँदैन, विचलित हुनु हुँदैन। कतिपय व्यक्तिहरू एक दुईपल्ट काम गर्छन्, मेहनत गर्छन्, सफल हुँदैनन्, विषाद, डिप्रेसन लगायत कुण्ठाको शिकार हुन्छन्। त्यसो हुनु हुँदैन भनेर पूज्य बालयोगीज्यूले हामीलाई सम्झाउनु भएको छ। लडिन्छ, फेरि उठ्नुपर्छ, चिप्लिन्छ, फेरि उठेर हिँड्नुपर्छ, प्रयास निरन्तर जारी राख्नुपर्छ, कहिले पनि थाक्नु हुँदैन। नथाक्नु, जीवन लक्ष्यप्रति नथाकिकन निरन्तर यन्त्रवत घडीले समय देखाए झैँ उद्देश्य हेर्दै चलिरहनु नै जीवन हो। र पूज्य गुरुदेवले गुरुवाणीमा भन्नुभएको छ, डराउनु पर्दैन। भय प्रगतिको एउटा शत्रु हो। डरले हाम्रो शरीरलाई त कमजोर बनाउँछ बनाउँछ, हाम्रो मनोबल, आत्मबललाई पनि घुनले खाए झैँ, धमिराले खाए झैँ खाइदिन्छ। त्यसकारण अभय बनौँ, निर्भय बनौँ र निर्विघ्न बनेर अगाडि बढौँ, अनि परिवार बन्छ, व्यक्तिको सफलता, परिवारको सफलता, समाजको सफलता, सङ्घ संस्था सङ्गठनको सफलता प्राप्त हुन्छ भन्ने स्पष्ट सङ्केत हामीलाई भर्खरै वाचन गरिएको गुरुवाणीद्वारा मिल्दछ। परम पूज्य गुरुदेवले एक प्रसङ्गमा हामीलाई दिनुभएको अर्को गुरुवाणी यस प्रकार छ। म सागर थिएँ र हुँ ज्ञानको, तर पनि एक थोपा ज्ञानको अमृत पिलाउन र पिउनबाट मलाई र आफूलाई वञ्चित नपार। ओम आदि गुरुवाणी कार्यक्रममा हामी ज्ञानकै स्नान गर्दै आएका छौँ र ज्ञानकै चर्चा, परिचर्चा, अन्तर्क्रिया, प्रस्तुति र ज्ञान रसको रसपान गर्दै आएका छौँ। परम पूज्य गुरुदेवले लेख्नुहुने अधिकांश गुरुवाणीमा ज्ञान र साधनाको सार जोडिएकै हुन्छ र यो गुरुवाणीमा पनि पूज्य गुरुदेवले ज्ञानको रसको स्पष्ट चर्चा गर्नुभएको छ र उहाँले भन्नुभएको छ, म ज्ञानको सागर हुँ, म भित्र ज्ञान छ, मलाई छिन, मेरो ज्ञानलाई लैजाऊ, मैले दिएको ज्ञानलाई पान गर, यो ज्ञानमा स्नान गर, यो ज्ञान अमृत हो, यदि स्नान गरियो, यो अमृत पान गरियो भने हामी अगाडि बढ्छौँ। त्यो ज्ञानको स्नानद्वारा हामी पवित्र, शुद्ध, निर्मल, शीतल हुँदै जान्छौँ, यदि गरेनौँ भने हामी वञ्चित हुन्छौँ। पूज्य गुरुदेवले अपिल गर्नुभएको छ, मलाई पनि ज्ञान प्रवाह गर्नबाट वञ्चित नगरौँ, अर्थात् नगर, र आफू पनि ज्ञान पिउनबाट, ज्ञान रसमा स्नान गर्नबाट, ज्ञान गङ्गामा स्नान गर्नबाट, ज्ञानको अमृतमय गङ्गामा नुहाउनबाट आफूलाई वञ्चित नपार भनेर अपिल गर्नुभएको छ। यस कार्यक्रम मार्फत हामी विगत धेरै श्रृङ्खलादेखि ज्ञानकै चर्चा, साधनाकै, योगकै, ध्यानकै चर्चा गर्दै आइरहेका छौँ र भविष्यमा पनि हामी ज्ञान गङ्गा यो बिहानीमा र यस टेलिभिजनद्वारा
प्रवाहित गरि नै रहनेछौँ। परम पूज्य गुरुदेवले प्रदान गर्नुभएको ज्ञान गङ्गामा अभिव्यक्त गर्नुभएका ज्ञान कुण्ड र ज्ञान रसमा हजारौँ शिष्य भक्तहरू स्नान गर्ने गर्नुहुन्छ र यस कार्यक्रम मार्फत हामीले बीचबीचमा पूज्य गुरुदेवको ज्ञान गङ्गामा स्नान गर्नुहुने शिष्य भक्त अनुयायी र जिज्ञासुहरूका अनुभवलाई पनि जोड्दै आएका छौँ। आजको क्रममा पनि हामी एक समर्पित शिष्यको अनुभूतिलाई जोड्नेछौँ। ओम आदि गुरुदेव, ओम आदि शिव शंकर भगवान, ओम आदि हजुरहरू सबैजनामा म पूर्ण अधिकारी ओम आदि फाउन्डेसनमा आबद्ध भएको लगभग 3 वर्ष भयो। ओम आदि सबैजनामा ओम आदि, ओम नमः शिवाय। ओम आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। ओम आदि पुरुष आदि तस्य देव पृथ्वीज पोक्षै सति परमेण समाधिना नरा संघम त्वक्त्या भक्त्या आत्मनमादित्य भिक्षत नमामि श्री आदित्यम सर्व कष्ट विनाशनम तेजस्वि शांत शरणम ते तेजाय दिवाकरम। गुरुदेव गुरुदेव गुरुदेव, म यस ओम आदि फाउन्डेसनमा 3 वर्ष अघि आएँ र हाम्रो त्रिकजुर शिवालय मन्दिरमा आबद्ध भएँ। एक अनुभूति यस त्रिकजुर शिवालय मन्दिरमा अथाह शक्ति अथाह ऊर्जा मैले अनुभव गरेँ। जब म त्यहाँ प्रवेश गरेँ मेरा दुःखहरू र मेरा चिन्ताहरू धेरै कम भए, धेरै हलुका भए र म बिस्तारै बिस्तारै निर्मल हुँदै गएँ, निर्मल हुँदै गएँ, निर्मल हुँदै गएँ। गुरुदेवको चरणमा मेरो शिर सधैँ झुकिरहोस्, सधैँ झुकिरहोस्, म गुरुकै सेवामा सधैँ आफूलाई अर्पण गर्न पाऊँ। गुरुदेव, हाम्रो साधनाको क्रममा हामी कति धेरै साधकहरू शिष्यहरू र भक्तहरू हामी चाहिँ आदि कुञ्जमा चाहिँ नि साधना गऱ्यौँ र अनलाइनबाट पनि हामीले साधना लियौँ। करिब 4-4.5 महिनाको साधनामा यस साधना क्रममा हामीले योग ध्यान भक्ति आदि लगायत अन्य क्रियाकलापहरू गऱ्यौँ। यसले हाम्रो जीवनमा र मलाई धेरै दुःखबाट टाढा बनायो। ओम आदि ओम नमः शिव। म पहिला हाँस्नै बिर्सिसकेका मान्छे, कहिले हाँस्दै नहाँस्ने मान्छे। जब गुरुदेवको सानिध्यमा आएँ तब गुरुदेवले हामीलाई हाँस्न सिकाउनु भयो। म यति हाँस्छु कि अहिले भित्रभित्र पनि यति हाँस्छु कि गुरुदेवलाई सम्झिँदाखेरि मेरो हाँस छुटेर आउँछ, म यसको व्यक्त नै गर्न सक्दिनँ। र पहिला मलाई डिप्रेसन पनि भएको थियो र यो डिप्रेसन पनि बिस्तारै बिस्तारै कम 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 हुँदैछ। र योभन्दा पहिला 3 वर्ष पहिला पनि म जाड खान्थेँ, रक्सी खान्थेँ, मासु खान्थेँ, म बाहिर चाहिँ नि विभिन्न क्रियाकलापहरूमा चाहिँ नि हो बिना होसले बिना चाहिँ नि आफ्नो चेतनाले म काम गर्दै गइरहेको थिएँ। हाम्रो गुरुदेवसम्म जोडिएपछि चाहिँ नि यी सबै बिस्तारै हट्दै गए हट्दै गए र अहिले ममा चाहिँ नि राम्रो एउटा गुणहरू प्रविष्ट गर्दैछन् जो अझै पनि म भक्तिमा लागिरहनेछु, म गुरुदेवको सेवामा लागिरहनेछु र म राम्रो कर्म गर्दै अगाडि बढ्नेछु। ओम आदि ओम नमः शिवाय। दर्शकवृन्द, आज हामीले परम पूज्य गुरुदेवका एक भक्त र एक अनुयायी र ओम आदि साधनाका एक समर्पित साधक पूर्ण अधिकारी जीवको अनुभवलाई समेट्यौँ। भविष्यमा पनि हामी अनेकौँ शिष्य भक्त अनुयायीहरूको अन्तर्भाव र अनुभूतिलाई जोड्नेछौँ। आजको कार्यक्रमबाट भने हामी बिदा लिन चाहन्छौँ। नमस्कार, ओम आदि।
It's an AP1 presentation. Thank you.